सामान्य ढङ्गले चलेको काठमाडौँ उपत्यकाको तरकारी बजार शुक्रबारदेखिको वर्षाले आकासियो झण्डै शत प्रतिशत मूल्य वृद्धि भएको तरकारी बजार अहिले छोइसक्नु छैन नेपालको सबभन्दा ठूलो तरकारी बजार कालीमाटीमा अहिले तरकारीको मूल्यमा आधादेखि शत प्रतिशत वृद्धि भएको छ सा। जसको मार सामान्य नागरिकमा परेको देखिन्छ मुख्यतया धादिङ नुवाकोट काभ्रे चितवान मकनपुर लगायत तराईका जिल्लाबाट तरकारी आउने काठमाडौँमा वर्षाका कारण ढुवानीमा समस्या आयो जसलाई like किसान र व्यापारी बिचमा बिचौलियाको काम गर्दै आएकाले अवसरको रूपमा लिए सस्तोमा बेच्नु पर्दा किसानको उत्पादन सडकमा फालेर समेत आन्दोलन गर्दै आएका बिचौलिया व्यापारीका कारण बजारमा मूल्य वृद्धि भएको हुन सक्ने बताउँछन् कालीमाटी तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठ नकार्न सकिँदैन होइन अब यसमा चाहिँ अब हुन सक्छ होइन अब यति बेला नै हो कतिपयले फाइदा कमाउने फाइदा लिने अवस्था अब यसमा चाहिँ सबै सचेत हुनु आवश्यक छ यसमा चाहिँ अब उपभोक्तादेखि लिएर सम्बन्धित निकायहरू अनुगमनकारी निकायहरू पनि हुनुहुन्छ उहाँहरू पनि सचेत हुनु आवश्यक छ समितिको कुरामा व्यापारी भने सहमति देखिँदैनन् बर्सातको समयमा तरकारी कम उत्पादन हुने र उत्पादन भएको तरकारी पनि सहज तरिकाले बजारमा आउन नसक्ने भएका कारण मूल्य वृद्धि भएको उनीहरूको तर्क छ पानी परेपछि घाम पानी घाम पानी भएपछि तरकारी बिग्रिनै नै हाल्छ अनि त्यो त्यो हुने बित्तिकै उत्पादन स्वतः घटेर जान्छ होइन अनि त्यहाँ माथि अब हाम्रो नेपालको बाटो होइन कस्तो छ भन्ने अब सबैलाई थाहा छँदैछ जहाँबाट तरकारी आउनु पर्ने हो निश्चित समयमा यहाँ तरकारी नआइपुग्ने भएको कारणले गर्दा पनि तरकारीको भाउ बढ्ने यो पानी पर्छ पानी परेपछि पर खुला ठाउँको सामान सबै निक्लिन्छ पानीले खाइदिन्छ होइन अनि यो टनेलको मात्रै माल हुन्छ एकातिर अनि अर्कोतिर के भने इन्डियन पनि तरकारी अहिले आउँदैन त्यति

जिम्बार उपल स्थानीय सरकार हाम्रो मुग्लीमा पहिरो गइसके कालीमारी तरकारी मूल्य बढ्ने विशेष गरी नेपालगञ्चर भइरहे काठमाडौँ टन्न चामल भरिसकेपछि धान भरिसकेपछि भन्सार बढेको छ अथवा बाहिर बाढी परेको छ भने काठमाडौँको गोदामको चामलको मूल्य बढ्ने भन्ने बित्तिकै सरकारको अनुगमन नियमन कमजोर भयो सरकारको अनुगमन नियमन फितलो भयो हरेक वर्ष बजेट पछि मूल्य वृद्धि घटना हुँदा नेपालमा व्यापारीको मनोमानी हुनु सामान्य जस्तै छ सा। सरकारले नियमनकारी निकायलाई प्रभावकारी नबनाउँदा ना नागरिक भने मारमा पर्दै आएका छन् सेभेन स्टार फर्कीका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट